नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। अहिले देश निर्वाचनमय छ। दलहरू संगठन संरचना निर्माणमा तल्लिन्छन् भने सरकार अर्को स्थानीय तहको निर्वाचनको तयारीमा जुटिसकेको छ। 5 वर्षे कार्यकालका लागि 2074 वैशाखमा निर्वाचित स्थानीय तहका पदाधिकारीको अवधि आगामी जेठ 5 मा सकिँदैछ। यसरी संघीयता कार्यान्वयनको पहिलो अभ्यास सकिँदै मात्र छैन, जनताको समीक्षा गर्ने समय पनि आएको छ। आजको समाचारमा निर्वाचन लक्षित नामावली सङ्कलनमा खटिएको निर्वाचन आयोगको तयारी र 10 वर्षपछि सुरु भएको जनगणनामा छुटेकाहरू के गर्ने। तर सुरुमा प्रमुख समाचार। स्थानीय तहमा निर्वाचनको तयारी सुरु। मतदाता नामावली सङ्कलन गर्ने निर्वाचन आयोगको तयारी। सङ्कलन कार्य मङ्सिर 17 देखि पुस 20 गतेसम्म हुने। व्यावसायिक शिक्षाको पहुँचलाई प्रभावकारी बनाउन बाँकेका स्थानीय पालिका सक्रिय। सिप मूलक शिक्षा पाएपछि नरेनापुरका विद्यार्थीहरू उत्साहित। 13,000 बढी रुख कटानमा ढिलाइ भएपछि कोहलपुर सुर्खेत प्रसारण लाइनको काम प्रभावित। केही स्थानमा जग्गाको मुआब्जामा पनि असहमति। अत्यधिक यात्रु चापका कारण पूर्वी श्रीलङ्कामा डुङ्गा दुर्घटना। बालबालिका सहित 6 जनाको मृत्यु, घाइते 11 जनाको उपचार जारी। र विश्वकप छनौट अन्तर्गत आज भएको खेलमा नेपाल राष्ट्रिय महिला टोलीको पहिलो जित। भुटान 8 विकेटले पराजित। समाचार अब विस्तारमा। सरकारले स्थानीय तहको निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार प्रधानमन्त्री र निर्वाचन आयुक्तसँग भएको छलफल बमोजिम आयोगले आन्तरिक तयारी सुरु गरेको हो। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन अभियान स्वरूप जिल्ला प्रशासन, इलाका प्रशासन, निर्वाचन कार्यालय रहेको स्थानीय तह बाहेकको स्थानीय तहमा सञ्चालन तयारी गरेको आयोगले जनाएको छ। कार्यालयमा भने यसअघि पनि नामावली सङ्कलन हुँदै आएको थियो। हिमाली तथा पहाडी जिल्लाका स्थानीय तहमा 10 दिनसम्म तथा तराई, भित्री मधेस र काठमाडौँ उपत्यकाका स्थानीय तहमा 15 दिनसम्म सञ्चालन नामावली सङ्कलनको काम हुने आयोगले जनाएको छ। नामावली सङ्कलनका लागि करिब 2300 कर्मचारी परिचालनको तयारी छ भने पुस 20 गतेभित्र नामावली सङ्कलन सम्पन्न गर्ने योजनामा रहेको आयोगले जनाएको छ। प्रवक्ता पौडेलका अनुसार आयोगले मतदाता नामावली सङ्कलन अभियानबाट कम्तीमा 10 लाख मतदाता थपिने लक्ष्य राखिएको छ। आयोगको 2077 साल चैत्रको अद्यावधिक विवरण अनुसार नेपालमा हाल 1,62,43,110 जना मतदाता रहेका छन्। यस्तै आयोगले सरकारी कर्मचारी, सरकार सञ्चालन गरेका शैक्षिक संस्थामा शिक्षक रहेका व्यक्ति, कुनै दलको सदस्य वा पदाधिकारी बने दलको विवरण अद्यावधिक गर्दा उनीहरूलाई नसमेट्ने समेत जनाएको छ। राष्ट्रिय जनगणनाको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म करिब 90% गणनाको काम सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका निर्देशक ढुण्डेराज लामिछानेले मुख्य गणनाको 85 देखि 90% काम सम्पन्न भएको जानकारी दिनुभयो। सुपरिवेक्षकले नियमित रूपमा गणकसँग समन्वय गरिरहेको र सुपरिवेक्षकले जिल्ला जनगणना कार्यालयमा जनगणनाको प्रगतिबारे विवरण दिने गरेको उहाँले बताउनुभयो। अब जनगणना सम्पन्न हुन 2 दिन मात्र बाँकी रहेकाले कोही व्यक्ति तथा परिवार छुटेको भए गणक, सुपरिवेक्षक, वडा कार्यालय, पालिका र जिल्ला जनगणना कार्यालयमा सम्पर्क गर्न उहाँले आग्रह गर्नुभएको छ। पर्सिसम्म गणनाको मुख्य काम सक्नुपर्ने भएकाले सोही अनुसार छुटेको भए सम्पर्क गर्न विभागले आग्रह गरेको छ। जनगणना सम्पन्न हुन 2 दिन मात्र बाँकी छ। छुटेका व्यक्तिहरूले गणक, सुपरिवेक्षक, वडा कार्यालय, पालिका र जिल्ला जनगणना कार्यालयमा सम्पर्क गर्न तथ्याङ्क विभागले आग्रह गरेको छ। अब 2 दिनमा छुटेकाहरूलाई सहभागी गराउन के गर्नु पर्ला भनेर आज हामीले बाँकेका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। राप्ती सुनारी गाउँपालिका भन्ने हो भने एउटा थारू क्लस्टरको बस्ती हो र जो थारू क्लस्टरमा एउटा फरक किसिमको समाज छ जो
मतौँ मार्फत अगुवा मार्फत चल्छ र तिनीहरूलाई पनि भन्न सकियो मतौँ र अगुवा आज गणकहरू आउँदैछन् तपाईँको टोलमा तपाईँहरूले आफ्नो हरेक डाटा सोधेको डाटा सही दिनुहोला र तपाईँहरू सहभागी हुनुहोस् भनेर मतौँ मार्फत यदि सहभागी गर्न सकियो त्यसै गरी वन समितिको अध्यक्षहरू मार्फत सहभागी गर्न सकियो त्यसै गरी तपाईँको विभिन्न यहाँ समूहहरू छन् किशोरी क्लबहरू छन् युवा क्लबहरू छ त्यसै गरी स्वयंसेविकाहरू छन् यिनीहरू मार्फत यदि गर्न सक्यौँ भने सकभर कुनै पनि टोल घरधुरी कोही पनि जनता छुट्ने थिएनन् र अर्को कुरो तपाईँको दोहोरिने पनि थिएन। जनगणनामा चाहिँ अब जे छ सत्य तथ्य त्यही चाहिँ हामीले जनगणनामा टिपाउनु पर्छ र अब सरकारले पनि अब यो वडाहरूले अब स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूले पनि चाहिँ नजानेकाहरूलाई चाहिँ चेतनामूलक जस्तो त्यस्तो कार्यक्रमहरू गरेर सचेतनाहरू जस्तो गरेर हामी चाहिँ यो यस देशका नागरिक हौँ र यो देशमा चाहिँ यो जे छ त्यही सत्य तथ्य उ गरेर नेपाल सरकारसम्म चाहिँ पुर्याउनु पर्छ। नागरिक समाजका अगुवाहरू पनि हामी लागिपरेका छौँ। आफ्नै वडामा पनि मैले उनीहरूसँग के कस्तो कसको भयो कसको भएको छैन कसैले नछोड्नु अनि त्यो एकदम कन्फर्म भएर काम गर्नु भनेर मैले त्यस्तो गरिरहेको छु। के तपाईँहरूको नाम त्यहाँबाट नछुटोस् भनेर त्यो तपाईँहरू पनि केयर गर्नु भनेर त्यस्तो हामी चेतना र जानकारीहरू दिइरहेको छौँ। आफू चाहिँ यो देशको नागरिक हुँ भन्ने हिसाबले चाहिँ आफ्नो सही तथ्याङ्क दिनु पर्यो होइन। स्थानीय यहाँको जनप्रतिनिधिहरू चाहिँ अलिकति उत्तरदायित्व भूमिकामा हुनु पर्यो। महत्त्वपूर्ण जिम्मेवारी भनेको जनप्रतिनिधिहरूको सर्वप्रथम गाउँपालिकाले पत्रचारै अथवा एउटा मिटिङ एउटा मेसेज गरेर जनप्रतिनिधिहरूलाई टाइटली के भनिदिनु पर्यो भने प्रत्येक वडामा र वडाले पनि वडा अध्यक्षले भन्नु गाउँपालिकाले वडा अध्यक्षहरूलाई भने वडा अध्यक्षहरूले प्रत्येक सदस्यहरूलाई भन्यो भने टोलमा यो खबर पुग्छ कि जनगणना हुँदैछ कोही नदोहोरिन् कोही नछुटुन् भन्नका लागि र ती सदस्यहरूले आफ्नो ठाउँको आफ्नो क्षेत्रको जनगणना गराउनका लागि स्वयं पनि आफै पनि त्यहाँ जनगणना गर्ने गणकहरूसँग खटिदिए भने पक्कै पनि दोहोरिँदैन र पक्कै पनि जनगणनामा चाहिँ कोही पनि छुट्दैन। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले दाङमा ट्रमा सेन्टर निर्माणको काम अघि बढाउने लगायतका विभिन्न निर्णय गरेको छ। प्रदेश ट्रमा सेन्टरका लागि दाङको लमई स्थित डिभिजन वन कार्यालयको नाममा रहेको जग्गाबाट 1 हेक्टर जमिन आफ्नो स्वामित्वमा ल्याउन सङ्घीय सरकारलाई सिफारिस गरेको छ। वनको नाममा रहेको जग्गाको स्वामित्व हस्तान्तरणका लागि सङ्घीय सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। यस अघिको सरकारले दाङको लमईमा प्रदेश स्तरीय ट्रमा सेन्टर बनाउने निर्णय गरेको थियो तर काम अघि बढ्न सकेको थिएन। अहिले काम थाल्ने गरी ट्रमा सेन्टरको नाममा रहेको जग्गाको स्वामित्व हस्तान्तरणका लागि सङ्घीय सरकारलाई सिफारिस गरिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता तिलक शर्माले जानकारी दिनुभयो। लमई नगरपालिका 4 अवस्थित पूर्वमा पक्की बाटो पश्चिममा खोला किनारमा रहेका घरहरू उत्तरमा पूर्व पश्चिम राजमार्ग र दक्षिणमा लमई अस्पताल गरी 4 किल्ला भित्रको वन क्षेत्रमा पर्ने 1 हेक्टर क्षेत्रफल जग्गा प्रादेशिक ट्रमा सेन्टर लमईको नाममा स्वामित्व कायम हुने गरी प्राप्त गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ यो सरकारले। मन्त्री परिषद बैठकले प्रदेश स्वयंसेवक परिचालन कार्यविधि 2076 लाई पहिलो संशोधन स्वीकृति गरेको छ। त्यसै गरी मन्त्री परिषद बैठकले प्रदेश खेलकुद विकास ऐन 2076 को पहिलो संशोधन प्रदेश सभामा पठाउन पनि स्वीकृति प्रदान गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रदेश खेलकुद विकास ऐन 2076 को पहिलो संशोधन विधेयक स्वीकृतिको लागि प्रदेश सभामा पठाइएको छ। प्रदेश सरकार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शर्माले प्रमुख विपक्षीलाई सहमतिमा ल्याउने प्रयासकै कारण बजेट अधिवेशन धेरै लामो भएको बताउनुभयो। अब संसद भइदिएको भए हैन सरकार भइदिएको भए एउटा घोषणा हुन्थ्यो अथवा त होइन अदालतको इस्युलाई संसदले टुङ्गाउन सक्दैन। उहाँले सरकारले सकेसम्म अध्यादेश ल्याएर काम गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै तयारी अवस्थामा रहेका विधेयकलाई आगामी संसद अधिवेशनमा प्रस्तुत गरिने जानकारी दिनुभयो। उसमा भएको भए सायद यो अधिवेशन पहिले अन्त्य भइसक्यो। हामी सकेसम्म त्यो सोचमा छैनौँ
त्यो त्यति राम्रो मानिँदैन भन्ने कुरालाई हामीले पनि त्यो कुरा आत्मसात गरेका छौँ। प्रदेश प्रहरी विधेयक, अनुसन्धान विधेयक जस्ता महत्त्वपूर्ण विधेयक संसदमा लैजाने तयारीमा सरकार रहेको उहाँले जानकारी दिनुभयो। हामी सकेसम्म अधिवेशन, अब यो विधेयक अधिवेशन बोलाउनु पर्छ भने, किन विधेयकहरू तयार हुँदैछन्। मन्त्री शर्माले मिडिया विधेयक यथास्थितिमा रहेको जनाउँदै सकेसम्म संशोधन गरेर संसदमा लैजाने पक्षमा आफू रहेको स्पष्ट पार्नुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेका स्थानीय तहहरूले व्यावसायिक शिक्षालाई प्रभावकारी बनाउन सुरु गरेका छन्। बाँकेको नरेनापुर गाउँपालिकाले कृषितर्फको बाल्य विज्ञान विषयको प्राविधिक विद्यालय सञ्चालनमा ल्याएपछि विद्यार्थीहरूलाई सहज भएको छ। जिल्लाको अन्न भण्डारको पालिकाको रूपमा पहिचान बनाएको नरेनापुर गाउँपालिकाले कृषि क्षेत्रका प्राविधिक पालिकाबाटै उत्पादन गर्ने उद्देश्यले बाली विज्ञान विषयको कक्षा सञ्चालनमा ल्याएको नरेनापुर गाउँपालिकाका शिक्षा शाखा प्रमुख शिक्षा अधिकृत कृष्ण कुमार थारू बताउनुहुन्छ। गत शैक्षिक सत्रबाट जय किसान माध्यमिक विद्यालयमा हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राविधिक तर्फको बाली विज्ञान विषय अन्तर्गत हाम्रो चाहिँ कक्षा सञ्चालन भएको छ। पहिलो वर्षमै हाम्रो 36 जना विद्यार्थीहरू एडमिसन चाहिँ लिनुभएको थियो। त्योमध्ये अब 30 जना चाहिँ 9 कक्षाको चाहिँ अन्तिम परीक्षामा सहभागी हुनुभएको थियो। अब यो वर्ष पनि त्यो सङ्ख्या चाहिँ 50भन्दा कक्षा 9मा 50भन्दा चाहिँ धेरै छ। पालिका मार्फत आएको चाहिँ बजेटलाई सदुपयोग गरेर हामीले चाहिँ कृषि ल्याबको लागि चाहिँ सामग्रीहरू पनि खरिद गरिसकेका छौँ। नरेनापुर गाउँपालिकाको वडा नम्बर 6 मा रहेको जय किसान मावि भोजपुरमा कक्षा 10 मा बाली विज्ञान विषय अध्ययन गर्दै आएकी पूर्णिमा मल्लले पालिकाले घर आँगनमै प्राविधिक विषय पढ्ने अवसर जुराएको बताउनुभयो। कृषि भनेको के हो, कृषि कसरी गर्ने, कति सेन्टिमिटरमा लगाउने, कुन बिरुवामा कस्तो रोग लाग्छ भन्ने थाहा पायौँ। विद्यालयमा पढेको विषयले घरमा व्यावहारिक कृषि कर्म गर्दै आउनुभएका आमा बुवालाई कम्पोस्ट मल बनाउने, विषादी बनाउने जस्ता सिप सिकाउन सहयोग पुगेको बताउनुहुन्छ अर्का कक्षा 10 कै विद्यार्थी सन्दीप कुमार हरिजन। कृषिमा 12सम्म यहाँ भइहालेको भने हामी आभारी हुन्थ्यो र यहाँ हामीले सिकेको ज्ञान सिप हाम्रै गाउँपालिकामा खर्चिनुपर्छ भन्ने विकल्पका साथ हामीले बढ्नुपर्छ। जय किसान मावि नरेनापुर 6 भोजपुरमा बाली विज्ञान विषयका सहायक प्रशिक्षक नवीन केसीले सुरुवाती दिनमा भाषाको समस्या हुने गरेको भए पनि पछिल्लो समय त्यो समस्या सुल्झिँदै गएको बताउनुभयो। गाउँपालिकाबाट पनि त्यस्तो छात्रवृत्तिहरूको व्यवस्था हामीलाई चाहिँ आएको छ र गाउँपालिकाले पनि एकदम हामीलाई सहयोग गरिरहेको छ। बिचमा आउने हेर्ने काम, किताबहरू पनि थिएन। किताबको व्यवस्थापन चाहिँ गाउँपालिकाले चाहिँ एउटा आफ्नो आन्तरिक स्रोतबाट चाहिँ मिलाएर चाहिँ किताबको व्यवस्था पनि गरिदिनु भएको छ। त्यसमा चाहिँ आउँदो उसमा चाहिँ अब हामी पोहोर सालको भन्दा चाहिँ यो वर्ष चाहिँ दोस्रो वर्षदेखि अब चाहिँ प्र्याक्टिकलमा एकदम जोड दिएर चाहिँ विद्यार्थीलाई चाहिँ सामर्थ्य पनि आएको छ। नरेनापुरमा 21 वटा सामुदायिक विद्यालय, 26 वटा मदरसा र 3 वटा संस्थागत विद्यालय सञ्चालनमा छन्। आफ्नै ठाउँमा दक्ष प्राविधिक उत्पादन गर्ने उद्देश्यले डाक्टर, इन्जिनियर र विज्ञान विषय पढ्न चाहनेलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने कार्यक्रम पालिकाले सञ्चालनमा ल्याएको छ।
नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। नदीमा जथाभावी रासायनिक पदार्थ र प्लास्टिक जन्य फोहोर मिसाउँदा जलचर प्राणीको संख्यामा कमी आएको भन्दै रूपन्देहीमा माछा संरक्षणको प्रयास थालिएको छ। जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलन कायम राख्न माछाको संख्या बढाउने उद्देश्यका साथ तिनौ नदीमा 1 लाख माछाका बुराहरू छाडिएको छ। प्राकृतिक विपत्ति तथा अत्यधिक नदी दोहन लगायतका कारणले पानीको स्रोत घटिरहेको र जलचर जीवजन्तुको संख्यामा कमी आएको विज्ञहरूले बताएका छन्। बजार र कल कारखानाबाट निस्किने रासायनिक पदार्थ र प्लास्टिक जन्य फोहोर सिधै खोलामा मिसाउँदा जलचरको जीवन चक्रमा समस्या उत्पन्न भएको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख डाक्टर प्रवेज आलमले बताउनु भएको छ। दाङको बबई नदीमा पनि माछाका बुरा छाडिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले घोराई उपमहानगरपालिकाको धरना सिसहनिया स्थित बबई नदीमा माछाका बुराहरू छाडेको हो। नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यले सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम गुल्मीमा प्रभावकारी बन्दै गएको छ। गत असोज अन्तिमसम्म गुल्मीमा 72,605 जना नागरिकले स्वास्थ्य बीमा गराएका छन्। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएपछि अस्पतालमा उपचार गराउनेको संख्या दोब्बर भएको छ। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रमको महत्त्व र प्रभावकारिता नागरिकले बुझ्न थालेपछि गुल्मीमा स्वास्थ्य बीमा गर्नेको संख्या दैनिक बढ्दै गएको स्वास्थ्य बीमा गुल्मीका प्रमुख डिकेन्द्र विष्टले बताउनुभयो। 3,500 रुपियाँमा एक परिवारका 5 जना सदस्य भएको परिवारले 1 लाख रुपियाँ बराबरको स्वास्थ्य सेवा पाउने प्रावधान रहेको छ। दाङका थारू महिलाले आफ्नै अग्रसरतामा सामुदायिक भवन निर्माण गरेका छन्। नवनिर्मित सामुदायिक भवनको नाम थारू महिला सामुदायिक भवन राखिएको छ। श्रमदान गरेर तयार पारिएको सामुदायिक भवन गाउँको सार्वजनिक कामकाजमा समेत प्रयोग गर्न थालिएको छ। थारू गाउँमा हरेक महिना जस्तो सार्वजनिक ठाउँमा भेला हुने चलन छ। सार्वजनिक चासो र सरकारको विषयमा सामूहिक छलफल गरेर निर्णय लिने गरिन्छ। तर यसरी गाउँको सार्वजनिक विषयमा छलफल गर्ने निश्चित ठाउँ र पूर्वाधार नहुँदा समस्या पर्दै आएको थियो। घोराई उपमहानगरपालिका वडा नम्बर 5 नैनावरमा स्थानीय थारू महिलाहरूको अग्रसरतामा सामुदायिक भवन निर्माण गरिएको छ। यो भवन निर्माण भएपछि गाउँको सार्वजनिक भेला तथा बैठक गर्न सजिलो भएको थारू महिला भवन व्यवस्थापन समितिका अध्यक्ष कलश कुमारी चौधरीले बताउनुभयो। पहिला कस्तो दुःख थियो, अब कहाँ बैठक गरौँ, के गरौँ, कसो गरौँ, अनि अरूको घरमा बैठक गर्न जाने भने कति आउँछन् अरूको घरमा बैठक गर्न भनेर भन्थे। अब यो भवन बन्यो, त्यसैमा खुसी छु। स्थानीय महिलाहरूले भवन निर्माण गर्न श्रमदान गरेका छन्, जसले गर्दा भवन निर्माण सम्पन्न गर्न सहज भएको हो। प्रत्येक घरबाट 1 जना महिला अथवा पुरुषलाई श्रमदान गर्ने जिम्मेवारी तोकिएको थियो। ढलान गर्ने, सरियाहरू बुन्ने, इट्टा पुर्याउने, मसला तयार पार्ने जस्ता काम गरेर भवन तयार पारिएको स्थानीय महिला गीता अधिकारी चौधरीले बताउनुभयो। त्यो महिला आफै आएर आफै गिट्टी चाल्ने, अनि त्यसपछि बालुवामा सिमेन्ट राखेर मसला बनाउने, अनि त्यो परातमा बोकेर गाह्रो लाउने ठाउँसम्म पुर्याउने, अनि कसैले चाहिँ तल डिपिसी गर्ने, सरिया भाङ्ने, सरिया काट्ने, सम्पूर्ण कामहरूले गर्नु पर्छ। सबैले गरिन् त्यस्तै काम। गाउँमा रहेको सार्वजनिक जग्गामा सामुदायिक भवन निर्माण गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रम मार्फत 2 आर्थिक वर्षको करिब 55 लाख रुपियाँ सरकारी बजेट लगानी भएको छ। सभाहाल, कार्यकक्ष र शौचालय सहित पक्की भवन बनाइएको हो। थारू समुदायभित्र सामूहिक कार्यको संस्कृति अझै छ। गाउँको सामाजिक कामकाज गर्नका लागि आयोजना गरिने भेला बैठकसँगै थारू महिलाको आर्थिक सामाजिक क्षेत्रमा टिवा पुग्ने थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरीले बताउनुभयो। योभन्दा अगाडि चाहिँ यो ठाउँमा त्यस्तो खालको चाहिँ एक ठाउँ बसिकन छलफल गर्ने, योजना बनाउने त्यस्तो खालको चाहिँ यो ठाउँमा भवन थिएन। बाटोमा बसेर छलफल गर्ने हैन, मतोको घरमा बसेर छलफल गर्ने त्यसो चाहिँ थियो। र अहिले चाहिँ यो बनिसके पछाडि अब त्यो गाउँभरिको चाहिँ अब विकास गर्नको लागि छलफल गर्ने, योजना बनाउने, त्यसको लागि चाहिँ एउटा यहाँनिर यो एउटा थलो हुन्छ। सामूहिक भावनाका साथ काम गर्ने पद्धतिको विकास अहिलेको आवश्यकता हो। गाउँघरमा निर्माण गरिने यस्ता सार्वजनिक भवन सामूहिक कार्य र योजना निर्माणमा प्रयोगमा हुनेछन्। आवश्यकताको आधारमा गाउँ तहमा यस्ता सार्वजनिक पूर्वाधारमा सरकारले अझै लगानी गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रुख कटानको प्रक्रिया अगाडि नबढ्दा कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको काम प्रभावित भएको छ। आयोजना निर्माणका लागि बाँके बर्दिया र सुर्खेतको वन क्षेत्रका रुख कटान नहुँदा टावर निर्माणको कार्य प्रभावित भएको हो। आयोजनाले बाँके बर्दिया र सुर्खेतको वन क्षेत्र अन्तर्गतका 13,119 रुख कटान गर्न प्रस्ताव गरेको छ। आयोजना प्रमुख रवि कुमार चौधरीले रुख कटान सम्बन्धी प्रस्ताव स्वीकृत हुन ढिलाइ भएपछि काम प्रभावित भएको बताउनुभयो। आयोजना र भारतीय ठेकेदार कम्पनी आरएस इन्फ्रा प्रोजेक्ट बीच भएको सम्झौता अनुसार 2079 को भदौसम्म निर्माण कार्य पूरा गर्नुपर्नेछ। विक्रम सम्वत 2077 को असारमा ठेक्का सम्झौता भए पनि कम्पनीले यही भदौ तेस्रो सातादेखि निर्माणको काम सुरु गरेको हो। हालसम्म 13 स्थानमा टावरको जग निर्माण भएको आयोजनाले जनाएको छ। यस्तै सुर्खेतको छिन्चु र बाँकेको चिसापानी गाभरमा स्थानीयवासीको असहमतिका कारण जग्गाको मुआब्जा वितरणमा पनि समस्या भइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा गत 24 घण्टामा 351 जना नयाँ कोरोना भाइरसका संक्रमितहरू भेटिएका छन्। देशभर 10,174 जनाको नमुना परीक्षण गर्दा 351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 273 जना डिस्चार्ज भएका छन् भने 9 जनाको मृत्यु भएको छ। आज थपिएका सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,15,069 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,509 पुगेको छ भने 8,890 जना संक्रमण मुक्त भइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी श्रीलङ्कामा आज डुङ्गा दुर्घटना हुँदा 4 बालबालिका सहित 6 जनाको मृत्यु भएको छ भने अन्य 11 जना घाइते भएका छन्। प्रहरीका अनुसार किन्नियामा पल्टिएको डुङ्गामा धेरै विद्यालयका बालबालिका सवार थिए। सेना र गोताखोरहरू तत्काल खोजी र उद्धार कार्यमा संलग्न भएका थिए। त्यसो क्षेत्रमा ठूलो भिड जम्मा भएको थियो र केही स्थानीय स्वयंसेवकहरूले पनि बेपत्ता व्यक्तिहरूको खोजीमा सेनालाई सहयोग गरेका थिए। बेपत्ताको सूचीमा केही विद्यालयका बालबालिका पनि छन्। घाइते 11 जनालाई नजिकैको राज्य अस्पतालमा भर्ना गरिएको छ। अत्यधिक यात्रुको चापका कारण डुङ्गा पल्टिएको प्रहरीले जनाउँदै उक्त क्षेत्रलाई घेराबन्दी गरेर थप अनुसन्धान सुरु गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 32.29 अङ्कले घटेर 2,733.14 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घट्दा होटल, विकास बैंक, उत्पादन, बिमा, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 227 कम्पनीका 74,48,000 किता शेयर 4 अर्ब 16 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल टेलिकमको 41 करोड 57 लाख रुपियाँको शेयर किनबेच भएको छ। समग्र बजार घटे पनि मानुषी लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार।
आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले पहिलो जित निकालेको छ। दुबईमा आज भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। भुटानले दिएको 62 रनको लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। यसअघि पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन मात्रै बनाएको थियो। यस जितसँगै नेपालले 2 खेलमा 2 अङ्क जोडेको छ। हिजो भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। भुटानको यो पहिलो हार हो। छनौट अन्तर्गत नै नेपालले तेस्रो खेल कुवेत विरुद्ध बिहिबार प्रतिस्पर्धा गर्नेछ। अब मौसम। आज लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको तयारी सुरु। मतदाता नामावली सङ्कलन गर्ने निर्वाचन आयोगको तयारी। सङ्कलन कार्य मङ्सिर 17 देखि पुस 20 गतेसम्म हुने। व्यावसायिक शिक्षाको पहुँचलाई प्रभावकारी बनाउन बाँकेका स्थानीय पालिका सक्रिय। सिपमूलक शिक्षा पाएपछि नरेनापुरका विद्यार्थीहरू उत्साहित। 13,000 बढी रुख कटानमा ढिलाइ भएपछि कोहलपुर सुर्खेत प्रसारण लाइनको काम प्रभावित। केही स्थानमा जग्गाको मुआब्जामा पनि असहमति। अत्यधिक यात्रुचापका कारण पूर्वी श्रीलङ्कामा डुङ्गा दुर्घटना। बालबालिका सहित 6 जनाको मृत्यु, घाइते 11 जनाको उपचार जारी। र विश्वकप छनौट अन्तर्गत आज भएको खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको पहिलो जित। भुटान 8 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।